काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालन शाहलाई जिताउन सक्रिय रूपमा लागेको टिमले काठमाडौँ पाँचको सांसदमा रन्जु दर्शनालाई अघि सार्ने तयारी गरेको छ बालन शाहलाई काठमाडौँको मेयरमा जिताउन लागि परेको समूह प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा नहुँदै संसदीय निर्वाचनमा होमिएको हो यो समूहले काठमाडौँका सबै क्षेत्रमा निर्वाचनको मिति घोषणा हुनु अगावै उम्मेद्वारलाई अघि सार्ने तयारी गरेको छ रन्जु दर्शना दुई हजार चौहत्तरको निर्वाचनमा विवेकशील नेपाली दलका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरकी उम्मेदवार बनेकी थिइन् भने पछिल्लो समय विवेकशील साझा पार्टीको नेतृ रहेकी थिइन् तर विवेकशील साझा पार्टीमा विवाद सुरु भएसँगै विवेकशील साझा छाडेर उनी अहिले स्वतन्त्र रूपमा बसेकी छिन् केही समयअघि बन्धनमा बाँधेकी रन्जु राजनीतिबाट टाढिने हुन् कि भन्ने आशंका गहिरहेका बेला उनी सांसदीय निर्वाचनमा होमिन लागेकी हुन् काठमाडौँको मेयरमा बालन शाहलाई जिताउन लागि परेको टिमले नै रन्जुलाई काठमाडौँ क्षेत्र नम्बर पाँचको सांसदका रूपमा प्रस्ताव गरेपछि उनी उम्मेदवारीका लागि सकारात्मक बनेकी छिन् काठमाडौँ क्षेत्र नम्बर पाँच एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको निर्वाचन क्षेत्र हो नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि यही क्षेत्रबाट सांसदमा उठेका थिए विवेकशील नेपाली दलका स्वर्गीय उज्जवल थापाले पनि सांसदको चुनावमा यही क्षेत्रलाई रोजेका थिए विवेकशील नेपाली दलबाटै राजनीति सुरु गरेर रा चर्चामा आएकी रन्जु दर्शनाले उज्जवल थापाको राजनीतिबाट आफू प्रभावित रहेको बताउँदै आएकी छिन् काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालन शाहलाई जिताउन सक्रिय रूपमा लागेको टिमले काठमाडौँ एकको सांसदमा पुकार बमलाई अघि सारेको छ बालन शाहलाई काठमाडौँको मेयरमा जिताउन लागि परेको समूह प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा नहुँदै संसदीय निर्वाचनमा होमिएको हो यो समूहले काठमाडौँका सबै क्षेत्रमा निर्वाचनको मिति घोषणा हुनु अगावै उम्मेद्वार अघि सार्ने तयारी गरेको छ शुक्रबार मात्रै पुकार बमले काठमाडौँ क्षेत्र नम्बर एकको सांसदका रूपमा आफ्नो उम्मेदवारी घोषणा गरे क्षेत्र नम्बर एक काङ्ग्रेस नेता प्रकाशमान सिंहको क्षेत्र हो गएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा प्रकाशमान सिंहकी श्रीमती सृजना सिंह स्वतन्त्र उम्मेद्वार बालेन शाहसँग पराजित भएकी थिइन् बालन शाहलाई जिताउन लागि परेको टिमले नै पुकार बमलाई अघि सारेका कारण काठमाडौँ क्षेत्र नम्बर एकको संसदीय निर्वाचन रोचक हुने देखिएको छ पुकार बम इनफ इज इनफ अभियानका अगुवा हुन् यो अभियानले कोरोना कालमा काठमाडौँमा गरेको दबावमूलक कार्यक्रमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चा पाएको थियो कोरोना पीडितलाई सरकारले सम्बोधन गर्न नसकेको भ्याक्सिन उपलब्ध नगराएको सरकार भ्रष्टाचारमा डुबेको लगायतका आरोप लगाउँदै पुकार बम आमरण अनसनमा समेत बसेका थिए सामाजिक सञ्जालमा इनफिज इनफको प्रभाव यति ठुलो परेको थियो कि अभियान सुरु भएको दुई दिनमै नौ लाख फलोवर्स फेसबुक पेज तथा ग्रुपमा जोडिएका थिए स्वतस्फूर्त रूपमा अभियानप्रति युवाहरूको आकर्षण बढेपछि दल तथा सरकारले त्यति बेलै अभियानबाट आफूलाई चुनौती रहेको विश्लेषण गरेका थिए पुकार बम दुई हजार उनसत्तरीको अकुपाई बालवाटर अभियानका नेतृत्वकर्ता हुन् भने डाक्टर गोविन्द केसी स्वास्थ्य अभियानका अगुवा समेत हुन् कुनै बेला विवेकशील नेपाली दलमा संस्थापक उज्जवल थापासँगै नेपाल खुल्ला छ अभियानमा सक्रिय सहभागिता जनाएका बम सोसियल वर्कमा पिएचडी गर्दैछन् उनले एन्थ्रोपोलोजी र पोलिटिकल साइन्समा मास्टर्स डिग्री गरेका छन्